अस्पतालबाट गाय पारिएकी शिशु फेला परिन्, डाक्टरले बेचेको प्रहरीको भनाई। सुधार गिरेमा कमलाको हत्या भएको परिवारको दाबी, प्रहरी भन्छ प्रारम्भिक अनुसन्धानमा यस्तो देखियो। रक्षा मन्त्रालयमा काङ्ग्रेसका मन्त्रीहरूले गरे दुई विषयमा छलफल। रवि लामिछाने नेतृत्वको रासोपा सामाजिक सञ्जालमा मात्रै सीमित, काङ्ग्रेस नेता विश्वकर्मा। गम्भीर प्रकारका घटनामा सधैँ उन्मुक्ति पाउने महरा। सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समितिको मसौदा तयार। दिलमायाले 7 लाख तिरेर छोरा बुहारीको लागि नवजात शिशु किनेको बयान। बाल सुधार गिर्ने घटनाको अपडेट। फरार मध्ये थप 10 जना पक्राउ, अझै सब परीक्षण भएन। अन्तत सिआइबीलाई ठुलो सफलता। सुन तस्करीका मुख्य नाइकेबारे ठुलो पर्दाफाश। डाक्टरले नवजात शिशु 10 लाखमा बेचेको आशंका। ललिता निवासमा पूर्व प्रधानमन्त्रीलाई साक्षी र 4 पूर्व मन्त्रीहरूलाई प्रतिवादी बनाउन सिफारिस। सुन तस्करीको सिआइबीले अनुसन्धान सकेपछि समग्र अध्ययन गर्न जाँचबुझ आयोग बन्नेछ। लोड सेटिङ अन्त्यदेखि ऊर्जा क्षेत्रको विकास प्रधानमन्त्री प्रचण्डबाट सुरु भएको हो, कुलमान घिसिङ। म्यासेन्जरमा नाङ्गो फोटो भिडियो पठाएको आरोपमा 1 जना पक्राउ। ललिता निवास प्रकरणमा 18 अरबभन्दा बढी बिगो कायम। छात्रवृत्ति पाएका विद्यार्थी शुल्क लिए महानगरले कारवाही गर्ने। इन्जिनियरिङको शुल्क बढाएपछि विद्यार्थी सङ्गठनहरूको भयङ्कर आन्दोलन। शीर्ष नेताहरूको साक्षी बस्नु बदनाम हुनु मात्रै हो, रवि लामिछाने। र एमसिसी सम्झौता भदौ 13 गतेदेखि लागू गर्ने निर्णय। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, अस्पतालबाटै गायब भएकी नवजात शिशु 7 लाख खर्च गरेर आफूले पाएको दिलमाया राजवंशीले प्रहरीलाई बयान दिएकी छिन्। अविवाहित जोडिएबाट विराटनगर स्थित ग्रिन क्रस हस्पिटलमा जन्म भएको नवजात शिशु सोही अस्पतालका डाक्टर तर्पेश्वर लाल कौरले 5 लाख लिएको र उपचार बापत 2 लाख रुपियाँ आफूले तिरेको राजवंशीले बताएकी हुन्। मोरङको कटहरी गाउँपालिका 2 आदर्शी टोलकी दिलमाया राजवंशीले शिशु लगेको पुष्टि भएको हो। उक्त शिशु प्रहरीले फेला पारेको छ। विवाह भएको 1 दशक बितिसक्दा पनि दिलमायाको छोरा सूर्य नारायण राजवंशी दम्पतिको सन्तान भएको थिएन। सन्तान नभएपछि दिलमायाले छोरा बुहारीको लागि नवजात शिशु लिन 7 लाख रुपियाँ खर्च गरेको बयान दिएकी हुन्। ग्रिन क्रस हस्पिटलमा जन्मिएकी उक्त शिशुलाई एनआइसियुमा राखेर उपचार गर्नुपर्ने अवस्था थियो। नवजात शिशु लिएर राजवंशी दम्पतिले नै विराट नर्सिङ होममा लिएर गएका थिए। विराटमा उपचारको क्रममा 2 लाख रुपियाँ खर्च भएको दिलमायाले बताएकी छिन्। नवजात शिशु लिने र बेच्ने डाक्टरलाई अहिले मोरङ प्रहरीमा राखेर अनुसन्धान भइरहेको एसबी दीपक पोखरेलले जानकारी दिए। अविवाहित युवतीबाट जन्मिएको नवजात शिशु
अस्पतालबाटै बिक्री भएको तथ्य यसअघि नै खुलेको थियो। आफूले जन्माएको शिशु हराएको भन्दै एक युवतीले मोरङ प्रहरीमा उजुरी दिएकी थिइन्। युवतीको उजुरीका आधारमा मोरङ विराटनगरमा रहेको ग्रिन क्रस अस्पतालका स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर करण अविवाहित युवतीका प्रेमी गोविन्द राईलाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परे लगतै डाक्टर करण बिमारी भएर अस्पताल भर्ना भएका थिए। उनी मङ्गलबार अस्पतालबाट डिस्चार्ज भएका छन्। त्यस लगतै प्रहरीले लिएको बयान लिएर अनुसन्धान गरिरहेको जनाइएको छ। पक्राउ परेका कर्ण र भोजपुर अतुवागढी गाउँपालिका चारका 27 वर्षीय गोविन्द राईलाई प्रहरीले व्यक्ति बेपत्ता पारेको कसुरमा गत आइतबार 5 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन गत आइतबार बिहान भक्तपुर बाल सुधार गृहका 18 वर्षीय कमल बस्नेतको रहस्यमय मृत्यु भयो। उनी रामेछाप मन्थली नगरपालिका 3 का स्थानीय हुन्। बलात्कारको मुद्दामा उनलाई 3 वर्ष अघि बाल सुधार गृह भक्तपुरमा पठाइएको थियो। त्यति बेला उनी 15 वर्षका थिए। 18 वर्षभन्दा कम उमेर समूहका बाल बालिका अपराधी ठहर भए बाल सुधार गृहमा राख्ने कानुनी प्रावधान छ। त्यही अनुसार उनलाई बाल सुधार गृहमा राखिएको हो। शनिबार साँझ सामान्य बिरामी भएको भन्दै उनले दाजुलाई फोन गरेकी थिए। उनका दाजुले 1-2 दिनमा भेट्न आउने बताएका थिए। बिरामी हुँदा केही खाना नदी त्यसै सुताइदिएको उनका साथीहरूले बताएका छन्। कमलका काका आकाश भट्टराई भन्छन् भोलिपल्ट पनि बाल सुधार गृहबाट खबर गरिदिएन। बिरामी भएर अस्पताल पुर्याई मृत्यु भइसक्दा पनि आधिकारिक रूपमा जानकारी आएको थिएन। कमलका साथीले बेहोसी हालतमा अस्पताल लगेको खबर दिएपछि अस्पताल पुगेको उनको भनाइ छ। उनका दाजु र काका नयाँ बानेश्वर स्थित कोठा भाडामा बस्ने भएकाले बिहान 7:30 बजे फोन आउन साथ गएका थिए। तर उनीहरू पुग्दा भक्तपुर थिमी स्थित नागरिक अस्पतालले कमललाई मृत घोषित गरिसकेको थियो। चिकित्सकलाई सोधपुछ गर्दा अस्पताल ल्याउनु अगाडि नै मृत्यु भइसकेको जानकारी दिए। भट्टराईले भने उनले त्यहाँ कमलको शव हेरेका थिए। उनको शरीरमा नीला डाम देखिएकाले हत्या भएको उनी दावी गर्छन्। अस्पतालले मृतक घोषित गरिदिएपछि पनि बाल सुधार गृहले आधिकारिक जानकारी नदिनु हत्या भएको सङ्केत गर्छन् मृतकका भिनाजु विनोद बुढाथोकी। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले शीर्ष नेताहरूको बैठकमा साक्षी बस्नु भनेको बदनाम हुनु मात्र रहेको टिप्पणी गरेका छन्। सिंहदरबारमा मङ्गलबार पत्रकारसँग कुराकानी गर्दै सभापति लामिछानेले भने हामीलाई के लाग्यो भने शीर्ष नेताहरूको बैठकको साक्षी बस्नु भनेको बदनाम हुनु मात्र हो। साक्षी बस्नुको अर्थ देखिएन, हामी छलफल गर्छौँ, यो विषय उहाँलाई नै टुङ्गाउन दिनुपर्छ। सामान्य विषयलाई पनि तन्काइरहने परम्परामा दलहरू रहेको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा मङ्गलबार बोलाइएको सर्वदलीय बैठक प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अनुपस्थित भएपछि बस्दै नबसी बुधबारका लागि स्थगित गरिएको थियो। ओली अस्वस्थ भएकाले बैठकमा आउन नपाएको लामिछानेको भनाइ छ। सोमबार सत्ता र प्रतिपक्ष दलहरूले सुन प्रकरण छानबिन गर्न जाँचबुझ आयोग बनाउने सहमति गरेका थिए। यसको मसौदा पनि तयार भइसकेको छ। आज जाँचबुझ आयोग बनाएर सदन चलाउने भने पनि दलहरूबीच सहमति हुन सकेन। प्रतिनिधि सभा बैठक पनि बुधबार बेलुका 3 बजेका लागि स्थगित गरिएको छ।
त्यस्तै दर्शकबिन सामाजिक सञ्जाल म्यासेन्जरमा अपरिचित व्यक्तिलाई भिडियो कल गरेर अश्लीलता प्रदर्शन गरेको आरोपमा एकजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा अर्घा खाँसीको भूमिका स्थान नगरपालिका चार घर भएका 29 वर्षीय तुफान केसी छन्। आरोपितलाई काठमाडौँबाट पक्राउ गरिएको साइबर ब्युरोका एसपी पशुपति कुमार रायले जानकारी दिए। भिडियो कल गरेर फरक मोबाइलमा रेकर्ड समेत गर्दै आरोपितले नकारात्मक कमेन्ट गरेको पीडितको आरोप छ। उनी विरुद्ध विद्युतीय कारोबार एन अन्तर्गतको कसुरमा 7 दिनको म्याद लिएर अनुसन्धान भइरहेको एसपी राईले जानकारी दिए। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका नेता मिनबहादुर विश्वकर्माले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सामाजिक सञ्जालमा मात्रै सीमित रहेको दावी गर्नुभएको छ। मङ्गलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टीको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख समेत रहनुभएका नेता विश्वकर्माले काङ्ग्रेस समाजमा जन्मिएको तर राष्ट्रिय स्वतन्त्र पार्टी भने सामाजिक सञ्जालबाट जन्मिएको जिकिर समेत गर्नुभयो। समाजमा जन्मिएको पार्टी भएको हुनाले काङ्ग्रेसले जनसेवाको कामलाई निरन्तर अघि बढाइएको उनको भनाइ थियो। नेता विश्वकर्माले काङ्ग्रेस प्रचारमा नभई नागरिकको सेवा गर्ने काममा केन्द्रित भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, समाजबाट जन्मिएका पार्टीहरू समाजमै छन्, सामाजिक सञ्जालबाट बनेका पार्टीहरू अझै सामाजिक सञ्जालमै छन् भन्ने हाम्रो बुझाइ छ। हाम्रो पार्टी समाजमै छ र केही पार्टी सामाजिक सञ्जालमा छन्, प्रचारबाजीबाट मात्रै जाने कि वास्तविक नागरिकसँग काम गर्न जाने। नेता विश्वकर्माले काङ्ग्रेसलाई घिउ र रासोपालाई घिउको वासनासँग तुलना समेत गर्नुभयो। उहाँले नागरिकको बिचमा गएर काम गरेको हुनाले नै अहिले पनि काङ्ग्रेस देशको सबैभन्दा ठुलो दल बन्न सफल भएको जिकिर गर्नुभयो। त्यस्तै दर्शकबिन विराटनगरको ग्रिन कर्स अस्पतालबाट गाय पारिएका शिशु चिकित्सकहरूले नै बेचेको खुलासा भएको छ। मङ्गलबार मोरङ प्रहरीले शिशु फेला पारेपछि यो तथ्य खुलेको हो। हामीले शिशु फेला पारेका छौँ, मोरङ प्रहरीका डिएसपी रञ्जन दाहालले भने। पक्राउ परेका चिकित्सक तर्पेश्वर लाईले कर्णले मोरङ कटहरीका एक निसन्तान दम्पतिलाई दिएको खुलेको छ। कति पैसा लिएर दिएको भन्ने खुल्न बाँकी रहेको छ। प्रहरीका अनुसार मोरङको कहटरी गाउँपालिका दुईकी दिलमाया राजवंशीलाई डाक्टर कर्णले शिशु दिएको खुलेको प्रहरीको भनाइ छ। आजदेखि अस्पतालमा रहेका डाक्टर डिस्चार्ज भएर प्रहरीमा ल्याएका छौँ, अनुसन्धान सुरु भएको छ उनले भने। यो प्रकरणमा प्रहरीले शिशुकी आमाको प्रेमी र चिकित्सकलाई शुक्रबार पक्रेको थियो। गएको असार 13 सुनसरी रामधुनी नगरपालिकाकी फुलकुमारी नाम परिवर्तनलाई प्रस्तुति व्यथाले सतायो। अविवाहित उनले यो कुरा आफ्ना प्रेमी गोविन्द राईलाई सुनाइन्। गोविन्दले उनलाई विराटनगर स्थित ग्रिन कर्स अस्पतालमा पुर्याएका थिए। त्यस्तै दर्शकबिन सुन तस्करी छानबिनका लागि बनाउने उच्चस्तरीय समितिको प्रारम्भिक मसौदा तयार भएको छ। आज मङ्गलबार सिंहदरमामा बसेको प्रमुख 3 दलका नेताहरू सम्मिलित कार्यदलले सुन तस्करी छानबिनका लागि उच्चस्तरीय छानबिन समितिको मसौदा तयार पारेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो सोमबार बोलाउनु भएको सर्वदलीय बैठकमा सरकार सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति बनाउन सहमत भएपछि नेकपा एमालेका उपाध्यक्ष सुभाष सन निवाङ, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक र नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे रहनु भएको कार्यदललाई यसको मसौदा तयार पार्ने जिम्मेवारी दिएको थियो।